चाहे विज्ञ हुन् चाहे नेता हुन् अब यसको हामीले अन्त गर्न पर्छ र यो बेइमानहरुलाई मंसिर 4 गते बिदा गर्न पर्छ यही नै हो मंसिर 4 गते यही हो नेपालले खोजेको भाषण हामीले कहिले सम्म सुनिरहने मुलुकको समस्या कहिले हल गर्ने यो चुनौती हाम्रा सामने खडा भएको छ हामीलाई जिस्काइरहेको छ जो खोलाले हाम्रो जीवहरु बगाउँछ र हामीले युट्युबमा हेर्छौ त्यति पुरी पुल बनाउन नसक्नेहरु विदेशमा हात मिलाउनेहरुलाई हामीले अब बिदा गर्न पर्छ गुल्मीका 30 सडकहरुमा पैसा परेन जसले गुल्मेली जनताहरुलाई सिद्ध बाबाको बाटो खिदिन खोज्यो त्यसलाई अब हामीले मत किन दिने यसको हामीले बदला लिन्छ एउटा नेताको चाकरी गरेको छ ठूलो पदमा पुगेको छ जनतालाई 5 वर्षमा गए भइहाल्यो त यो भन्दा शोषण इतिहासमा के हुन सक्छ हामीलाई समयले औलो ठडाइरहेको छ तिमी नेता तिमी ठूलो मान्छे तिमी आफ्नो घर बनाउँछौ आफ्नो परिवारलाई विदेश पढ्न पठाउँछौ राम्रो राम्रो गाडी किन्छौ चढ्छौ तर देशको समस्या समाधान गर्न सक्दैनौ गरीब बस्ती भनेर हामीले हेप्यौ हलो जति भनेर हेप्यौ आर्थिक रूपले कमजोर मान्छेहरु बस्ती भनेर हेपेर विदेशबाट फालिएका कुएका चामलहरु धनी भन्ने नाममा जनतालाई लोलाइदियो आजको चामलले हरेक जनतालाई सुगरको रोग भएको छ किडनीको रोग भएको छ क्यान्सरको रोग भएको छ आज ठूला 5 स्टार होटलहरुले बाँसको किलो ठोकेर खरले छाइदिएकोलाई कटेज भनेर हामीले 10,000 तिरेर बस्न जान्छौ र हाम्रो घर ध्वस्त बनायौ हामीले आफ्नो संस्कृति भुल्न छ एकातिर जनताले भिटा मागिरहेको छ एकातिर जनताले दहेज प्रथाबाट मुक्ति गर्दिउ भनेको छ अर्कोतिर हामी 21औं शताब्दीका नेता हुँ भन्दै भाषण गर्दै हिँडिरहेका छौँ जसले मत दियो उनीहरूको 6 महिनामा परिवर्तन हुन्छ उसको अनुहार उसको घरको परिवारको बदलिन्छ जनताले 60 वर्षसम्म यही माग राख्छन् भने अब हामी विद्रोह गरेनौँ भने हामी के मान्छौँ नि यो गठबन्धनले हामीलाई बोल्ने शैलीदेखि अभिवादन गर्ने तरिकासम्म सिकाउँदैछ यो चुनाव हाम्रा लागि नयाँ अभ्यास र नयाँ कार्यान्वयनको थलो बन्न सक्छ साथीहरु हिजो 4 बजे मात्रै हामीले गुल्मी जिल्लाको सुन्दर बस्ती 75 वटा पहिलाको गाउँपालिका अहिलेका वार्डहरु 50 वटा वार्ड सिध्याएर काठमाडौँ पनि एउटा निर्वाचन क्षेत्र माने हामी तपाईहरुसँग भेटघाट गर्न आफ्ना अनुभवहरु शेयर गर्न र तपाईहरुलाई यो मंसिर 4 गतेको निर्वाचनमा सहभागी गराउन अनुरोध गर्नका निम्ति आज यहाँ अभि आएका छौँ आयोजक समिति आयोजक साथीहरु हाम्रा धन्यवादका पात्र हुनुहुन्छ साथीहरु नेपालको अवस्था नेपालीको अवस्था हामीले गर्ने दायित्व कर्तव्य हामी चुकेको मैले अनुभव गरेको छु मेरो पीएचडी को सिलसिलामा म झापामा गएको थिए धेरै वर्ष पहिले मैले त्यहाँको कुँवर र किसान जातिहरूलाई भेला गरेर भनेको थिए नेपालको संविधानमा तपाईहरूको व्यवस्था के गर्नुपर्छ भन्दा त्यहाँ मैले सोधेर जम्मा गरेका व्यक्तिहरू सबै चिया बगानमा चियाको पात टिप्नुहुन्थ्यो उहाँहरूले भन्नुभयो हामीहरू बच्चा पढाइदेऊ र हामीलाई एउटा भिटा देऊ भिटा भन्ने कुरा मैले बुझेको थिएन बच्चा पढाइदेऊ भन्ने कुरा उनीहरूले आफ्नो भविष्यको ग्यारेन्टी
भविष्यमा आफ्ना बच्चा बच्चीहरु बच्चीहरुले राम्रो पढे भने आफ्नो हित गर्छ बुढेसकालमा बाउ आमालाई हेर्छ भन्ने लुकेको थियो भने भिटा भन्ने मैले बुझेको थिएन भिटा भनेको एउटा घडेरी देऊ नेपाली जनताले राजाको 30 वर्षको शासनकाल र हामीले ल्याएको 20-30 वर्षको सिंहदरबारको अधिकारमा पनि अहिले पनि हाम्रो गाउँमा जता जनताले भिटा खोजिरहेको छ यो कुरा मैले तपाईहरुसित राख्न चाहे यसरी नै म बिरगञ्ज ठाकुरराम क्याम्पसमा गएको थिएँ मैले त्यहाँका छोरीहरुलाई सोधे तपाईहरुलाई नेपालको संविधानमा के गर्दिनु पर्छ सबै नानीहरुको एउटै भनाई थियो हामीलाई दहेज प्रथाबाट मुक्त गर्दियो अझै पनि 21औं शताब्दीमा एकातिर जनताले भिटा मागिरहेको छ एकातिर जनताले दहेज प्रथाबाट मुक्ति गर्दियो भनेको छ अर्कोतिर हामी 21औं शताब्दीका नेताहरु भन्दै भाषण गर्दै हिँडिरहेका छौं यो रोग हामीले कहिले सम्म पारिरहने भाषण हामीले कहिले सम्म सुनिरहने मुलुकको समस्या कहिले हल गर्ने यो चुनौती हाम्रा सामने खडा भएको छ हामीलाई जिस्काइरहेको छ हामीलाई समयले औलो ठडाइरहेको छ तिमी नेता तिमी ठुलो मान्छे तिमी आफ्नो घर बनाउँछौ आफ्नो परिवारलाई विदेश पढ्न पठाउँछौ राम्रो राम्रो गाडी किन्छौ चढ्छौ तर देशको समस्या समाधान गर्न सक्दैनौ यो प्रश्न छ हामीसित जसरी हाम्रो कोदो अन्यायमा परेको छ जसरी हाम्रो मकै अन्यायमा परेको छ के भनेको होला त जसरी हाम्रो खरले चाहेको घर अन्यायमा परेको छ जसरी अहिलेको आइफोनले फोनले हाम्रो टाइपराइटर देखि सिनेमा हलहरू पुस्तकालयहरू क्याप्चर गरेको छ उनीले पनि भन्दै छन् यो सेटले यो फोनले हाम्रो सिनेमा हलहरू बन्द गरायो हाम्रो लाइब्रेरीहरू बन्द गरायो हाम्रो चाहिँ नि हामीले टाइपराइटरबाट गरेको छ टाइपराइटरलाई यसले चोरेको छ कुपाई गरेको छ भनेको छ कस्तो सवाल होला यसको मतलब हो यो समाज ग्लोबल भिलेजमा एउटा मोबाइलको सेटमा क्याप्चर भइसकेको छ हाम्रो मकै भन्न खोजेको हाम्रा फरका घरहरू हामीले गरिब बस्ती भनेर हामीले हेप्यौँ हलो जोत्ती भनेर हेप्यौँ आर्थिक रूपले कमजोर मान्छेहरू बस्ती भनेर हेपेर विदेशबाट फालिएका कुहिएका चामलहरू धनी भन्ने नाममा जनतालाई लैदिउँ आजको चामलले हरेक जनतालाई सुगरको रोग भएको छ किडनीको रोग भएको छ क्यान्सरको रोग भएको छ मान्छे पीडित भएको छ त सुगरले गर्दा मल्टी रूपलाई रोगहरू जन्मिरहेको छ आज ठुलो ठुलो काठमाडौँका डिपार्टमेन्टमा जानुहोस् त्यो धनी भन्न खाने चामलको चाङ देख्नुहुन्छ गोदाम देख्नुहुन्छ तर हाम्रो कोदो र हाम्रो मकै प्लास्टिकको प्याकेटमा एक एक किलो गरेर बसेको छ र ठुलो गाडी चढ्नेले आएर डिपार्टमेन्टमा सोध्छ यहाँ कोदाको पिठो पाइन्छ यहाँ मकैको आटो पाइन्छ कति महत्त्व रहेछ न हामीले देश चिन्यौँ न हाम्रो सौन्दर्यता चिन्यौँ आज ठुला 5-स्टार होटलहरूले बाँसको किलो ठोकेर खरले छाइदिएकोलाई कटेज भनेर हामीले 10,000 तिरेर बस्न जान्छौँ र हाम्रो घर ध्वस्त बनायौँ हामीले आफ्नो संस्कृति बुझ्न सक्दैनौँ हामी नेपालीका भूमिका बेइमान सन्तान र बेइमान नेता हुन् चाहे विज्ञ हुन् चाहे नेता हुन् अब यसको हामीले अन्त गर्नुपर्छ र यो बेइमानहरूलाई मङ्सिर 4 गते बिदा गर्नुपर्छ यही नै हो यही हो नेपालले खोजेको आज हामी गाउँमा गयौँ हामीलाई नेपाली जनताले 70 सालमा संविधान बनाउनका निम्ति गुल्मी क्षेत्रबाट विजय गराउनु भएको थियो हामीले विजय भइसकेपछि हामीले संविधान मात्रै बनाएका होइनौँ हाम्रो दिमागमा
एउटा कुरा घुमिरहेको थियो जसरी एउटा युवाहरुमा जोश जागर र कन्स्ट्रक्टिभ विद्रोह दौडिरहेको छ त्यसरी नै हाम्रो 70 सालमा जोश जागर र कन्स्ट्रक्टिभ विद्रोह दौडेको थियो र हामीले गर्यौ आज बिहान पनि मैले भनेको छु यही ठाउँमा हामीले गुल्मीमा नेपालको नमूना बनाउन पर्छ भनेर हामीले गुल्मीलाई भन्यौ गुल्मीको विकासका निम्ति सिद्ध बाबाको सडकबाट हामी बिदा हुन पर्छ जसले गुल्मीको धेरै मानिसहरुको ज्यानको भोग गरेको छ हामीले आइसकेपछि हामी गुल्मीलाई सालझण्डीको सडक बनाइदियौ सुरु गर्यौ जो तन बुटोलबाट 1.5 घण्टामा गुल्मीका धेरै भागमा सुरक्षित तरिकाले पुग्न सकिन्छ तर 74 सालमा हाम्रो प्राजयपछि गुल्मीका ती सडकहरुमा पैसा परेन जसले गुल्मेली जनताहरुलाई सिद्ध बाबाको बाटो छिदिन खोज्यो त्यसलाई अब हामीले मत किन दिने यसको हामीले बदला लिनु चाहियो दोस्रो हामीले गुल्मेली जनतालाई त्यो सडकसित जोड्नलाई हामीले 42 पुल सुरु गर्यौ ती पुलहरु मध्ये आज सेतीबिनी खैरेनी कुरगा र वामी टक्सारको पुल बन्न बाँकी छ अरु सबै पुल बनिसकेका छन् त्यति मात्र हैन त्यो बेला डीपीआर भएका डरेको खोला बारसे खोला लगाय गेदी खोला लगाय चारवटा पुलको डीपीआर भएको थियो आज हामीलाई डरे खोलाले गिजाइरहेको छ जिस्काइरहेको छ जो खोलाले हाम्रो जीवहरु बगाउँछ र हामीले युट्युबमा हेर्छौ त्यति पुरी पुल बनाउन नसक्नेहरु विदेशमा हात मिलाउनेहरुलाई हामीले अब बिदा गर्न पर्छ त्यति मात्रै हामीले नेपालमा लिफ्ट प्रणालीको सबैभन्दा ठूलो प्रविधिको प्रयोग गरेर गुल्मेली जनताहरुलाई हामीले पानी खुवाएका छौ ती पानीहरु अहिले गुल्मीमा सबैभन्दा बढी हो लिफ्ट खानेपानी भएको जिल्ला गुल्मी हो हिजो आमा बाबु दिदी बहिनीहरुले 4 घण्टा लगाएर ती पानीहरु बोक्री गर्थे आज त्यसको हामी अन्त गरेका छौ यहाँबाट सबैले सुन्नी गरिरहे भन्न चाहन्छु हामी पछि एउटा पानी एउटा सडक एउटा फूल थपिएन बरु देशको अन्त गरियो यस्तो मान्छेहरुलाई अब नेपालबाट हामी बिदा गर्न पर्छ यति कुरा त्यति मात्र हैन साथीहरु आज नेपालमा धेरै प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो नेपालका संचार माध्यमले उहाँहरुलाई अतिथि गराउँछ यो चुनावमा नेपालका उद्योग व्यवसायीहरुले उहाँहरुलाई चन्दा दिन्छन् गाउँमा उठ्नेहरुलाई यो चुनाव धान्न गाह्रो छ यति ठूला संचार माध्यमले पनि व्यापारीले पनि बताएका नेपालको सबैभन्दा ठूलो पदमा रहेका व्यक्तिहरुले आफ्नो जिल्लामा कुनै नयाँ काम गरौ भन्ने सोचेनन् हामीले दक्षिण एसियामा रिडी क्षेत्रमा 2071 साल मङ्सिर 15 गते तीन कुने पुल शिलान्यास गरेका थियौ आज त्यो पुलले हामीलाई टिकटक बनाउने अवसर दिएको छ त्यो पुलले हामीलाई फोटो खिच्ने अवसर दिएको छ त्यसकारण हामी जसरी गुल्मी जिल्लाका कर्मचारी तन्त्रहरु डाक्टरहरु इन्जिनियरहरु सामाजिक व्यक्तित्वहरु जसरी नेपालको रंगमञ्चमा पहिलो बनेका छन् त्यसरी नै यी विकासहरूले हाम्रो गुल्मी जिल्ला नमूना बनिरहेको छ अब मङ्सिर 4 गतेपछि गुल्मी जिल्लालाई हामीले सुरु गरेका इन्फ्रास्ट्रक्चर पूरा गर्यौ भने गुल्मी जिल्ला नमूना बनाउने हामी प्रण गर्दछौँ यति मात्र कुरा छ साथीहरू यो देशमा ढाट्ने पेसा सबैभन्दा राम्रो छ जति ढाटे पनि भयो नि जनताले प्रश्न गर्न पर्छ परेन आफ्ना पार्टीका रसिद काटेको छ एउटा नेताको चाकरी गरेको छ ठूलो पदमा पुगेको छ
जनतालाई 5 वर्षमा गए भइहाल्यो त यो भन्दा शोषण इतिहासमा के हुन सक्छ त्यसैले त अमेरिका बढ्नु भन्दा 8 वर्ष अगाडि बनेको हाम्रो मुलुक बुद्ध जन्मेको मुलुक सीता जन्मेको मुलुक सगरमाताको बाहरी बोकेको मुलुक जलस्रोतले सम्पन्न मुलुक आज हाम्रा बच्चाहरू अरब जानी भएका छन् प्लेनमा अरब जान्छन् कफनमा लाश बोकेर आमा बाबुको ठाउँमा आउँछन् आमा बाबु पहाडको टुप्पामा छोरा छोरी भन्न पानी भन्न मृत्युवरण गर्न परेको छ जसले यो मुलुकलाई यो अवस्थामा ल्यायो मंसिर 4 गतेले यसले बिदा गर्न पर्छ तब नेपालमा नयाँ नेतृत्वको बाढी आउँछ उसले मुलुक बनाउँछ यही नै हो के गर्दी त हामीले मुलुकले त दुःख पाए जनताले त दुःख पाए यसको अब समाधान के हो यति ठुलो रोगलाई कसले निवारण गर्न सक्छ यो समाधान गर्ने डाक्टर को हो यो सबैभन्दा ठुलो चुनौती हो यो डाक्टर हो यो रोगको निदान गर्न सक्ने डाक्टर हामी हो म यो क्लेम गर्न चाहन्छु हामी हो हामीले जसरी गुल्मीलाई नमुना बनाउन सक्यौ दक्षिण एसियाको नमुना बनाउन सक्यौ भने हाम्रो मुलुकको यो रोगलाई पनि हामी निदान गर्न सक्छौ नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा नमुना भएर उपस्थित गराउन सक्छौ कसरी हामीलाई थाहा छ नेपालको रोग के हो नेपालको रोग सबैभन्दा ठुलो रोग नेपालको भ्रष्टाचार हो अब जोसुकै होस् जुन पार्टीको होस् जति ठुलै मान्छे होस् अब यसलाई कानुनले काम गर्न पर्छ यो लुटेको सम्पत्ति नेपाल आमालाई फिर्ता गर्न पर्छ यो गर्ने डाक्टर हामी हो यो गर्ने डाक्टर हामी हो पहिलो रोग दोस्रो रोग के हो दोस्रो रोग युवा युवतीलाई विदेश पठाउने नेपालमा अवसरहरूको खोजी नगर्ने नेपाललाई रित्तै गर्ने न बैल्याबाङ्गा नेपालमा न ब्रेन नेपालमा न जोश नेपालमा न जागर नेपालमा न विद्रोह नेपालमा यसको निदान हामीले गर्न सक्छौँ अब विश्वमा रहेका नेपालीहरू युवाहरूको कमाएको पैसा हामीले अब ब्याङ्क एउटा ब्याङ्क प्रणालीबाट ल्याउनु पर्यो आज हामी 7 खरब विदेशी ऋणको ब्याज तिर्दैछौँ 22 खरब व्यापार घाटा छ 12 खरब राजस्व उठ्छ जम्मा कहाँबाट विकास गर्ने नेपालले कसरी नेपाल अगाडि बढ्न सक्छ अब एउटा छ तिनीहरूले कमाएको पैसा ब्याङ्कबाट ल्याऊ ओल्ड ब्याङ्कलाई तिर्ने ऋणको ब्याज तिनीहरूको खातामा राखिदेऊ त्यो पैसा झिकेर नेपालको विकासमा लगाऊ तिमी सुगरुङ मार्ग बनाउँछ कि तिमीले हाइड्रो निकाल्छौ कि प्रकृति स्रोत र साधनसित जड्छौ कि तब पैसा नेपालमा रहन्छ हामी त्यो तपाईँलाई ऋणबाट मुक्त हुन सक्छौँ त्यो काम हामीले सदनबाट हामीले जितेपछि नेपाल सरकारलाई गर्न बाध्य बनाउँछौँ तेस्रो नेपालीहरू अहिले पनि बिरामी भयो भने तपाईँ गाउँमा जानुहोस् यो सहरमा जानुहोस् तपाईँ हेर्नुहोस् त क्यान्सरले किडनीको रोगहरू मल्टिप्लाई भएर फैलिरहेको छ कसैले पनि औषधि गर्न सक्दैन ठुला ठुला घरहरू बेचेर अब औषधि गर्न सक्ने छैनन् जनताले भारतले निशुल्क औषधि गर्न सक्छ जनतालाई अमेरिकाले सक्छ युरोपले सक्छ दक्षिण अफ्रिकाले सक्छ भने के नेपालले निशुल्क औषधि गर्न सक्दैन अब जनताको बिरामी भएकाहरूलाई निशुल्क औषधि गर्ने पर्यो तरिकाले हामी जानुपर्छ तपाईँहरू खुसी हुनुहुन्न ताली पिट्न मन छैन होइन यसरी नै बेरोजगारी कसरी हटाउने बेरोजगारी कसरी हटाउने आज गाउँमा जानुहोस् सहरमा जानुहोस् किसानहरूले उत्पादन गरेको खेती छ तरकारी छ अदुवा छ खुर्सानी छ अहिले कागती फल्दैछ अब त्यसलाई कसरी नेपालको विकाससित जोड्ने किसानहरूको प्रगतिसित कसरी जोड्ने एकजना मान्छेले मैले भाषण गरेको सुनेको छैन
एक जना मान्छेले मैले भनेको छैन सुनियो छैन अब त्यो अहिले कागज 30 मार्केटमा जानु 70 रुपैयाँ किलो गर्छ अफ सिजनमा जानुस् त त्यसको 1000 पर्छ खुर्सानी अहिले 70 पर्छ अफ सिजनमा जानुस् त 500 पर्छ तरकारी त्यति नै पर्छ भने अब किसानलाई मल बिउ भूमि र सिंचाइ देखि कोल स्टोर सित जोड्नुस् हाम्रा बच्चाहरू अरब जान पर्दैन यसरी नै प्रकृति स्रोत र साधन सित जल स्रोत सित पाँचवटा नदी सित नेपाली जनता सित जोडिदिनुस् त कोही गरिबै हुँदैन उनीले पैसा हाल्छ नहुनेले तपाईलाई सरकारले हालिदिन्छ जोड्दै जोड्दैन कुरै गर्दैन अर्को यो ग्लोबल भिलेजमा यो प्रतिस्पर्धी समाजमा हाम्रो शिक्षा हामीले डाक्टर गरौँ हामीले इन्जिनियर गरौँ हामी सीओ बनाऊ विदेशमा जानुस् त दुई वर्ष फेरि हामीले पढ्न पर्छ कि नेपाल मात्रै पृथक देश हो पाठ्यक्रम बराबर समान गराउन सक्दैन नेपालका विज्ञ नेपालका शिक्षाविद 30 वर्ष पछि पहिलाको पाठ्यक्रम बनाएर विज्ञ बनेर विभिन्न ठाउँमा नियुक्ति भएर कानुनलाई आत्मसमर्पण गरेर बसेका छन् भने अबको नेपालको शिक्षकको पाठ्यक्रम विश्वभरि हुनुपर्छ आजभन्दा 5 वर्ष अगाडि हामी गुल्मीका गाउँमा घुम्दा सबैले बाबु हामीलाई स्कुल बनाइदेऊ भन्थे आज गुल्मेली जनताले भन्छन् ती स्कुलहरू खाली भइरहेका छन् विद्यार्थीहरू छैनन् सबै मर्ज भइसके 5 वर्षमा सबै कुरा चेन्ज भएको छ यो देशको बसाइ सराले यो देशको डेमोग्राफी नै चेन्ज भएको छ त्यसकारण हाम्रो सोचाइको डिस्कोर्स परिवर्तन गरेनौ भने नेपाल परिवर्तन हुन सक्दैन वर्तमान व्यक्तिहरूबाट नेपालको डिस्कोर्स बदलेर प्याराडाइम सिफ्ट हुन सक्दैन म आज यही कुरा राख्न चाहन्छु मेरो जीवनभरि मेरो शरीरमा जो जाँगर र विद्रोह भरिएको छ त्यो विद्रोह गाउँमा जानुस् अहिले पनि आमाले भन्दैछिन् बाबु मलाई औषधि छैन बाबु छोराछोरी छैन बाबु मेरो घर छैन मैले औषधि किन्न सकी छैन जसले मत दियो उनीहरूको 6 महिनामा परिवर्तन हुन्छ उसको अनुहार उसको घरको परिवारको बदलिन्छ जनताले 60 वर्षसम्म यही माग राख्छन् भने अब हामी विद्रोह गरेनौँ भने हामी के मान्छौँ नि त्यो विद्रोह 4 गतेको मतदानले गर्न सक्छ यति मात्र हेर्नु साथीहरू मैले संसार घुम्दाखेरि त्यो देशको बजेटको वितरण हेर्दाखेरि अब 75 वर्षपछिको 74 वर्षपछिको मुलुकको निकास के हो हामीले अब कर्मचारीलाई तलब दिन सक्दैनौँ पेन्सन दिन सक्दैनौँ हामीले मात्र होइन दुनियाँले दिन सक्दैन मैले एउटा विकल्प खोजेको छु मैले एउटा विकल्प खोजेको छु यदि एउटा बच्चा जन्मदै हामीले त्यो बच्चाको खातामा 5000 राखिदेऊ भने 65 वर्षमा त्यो पैसा 4,09,67,000 हुन्छ त्यसलाई हामीले निकालेर विकासको योजनामा लाग्न सक्छौँ यो चाहे अमेरिका होस् चाहे युरोप होस् चाहे अस्ट्रेलिया होस् चाहे भारत होस् चाहे नेपाल सबैको निम्ति 65 वर्षका निम्ति सबैभन्दा ठुलो औषधि हुनेछ मुलुक चलाउनका निम्ति यो सपना पनि मैले देखेको छु साथीहरू फर्गेट युर एज इफ यु ह्याभ ए ड्रिम टु एचिभ इफ यु ह्याभ नट एनी ड्रिम यु आर नथिङ यङ तिमीसित कुनै सपना छ भने प्राप्त गर्ने तिमी युवा हौ राजनीतिमा तिमीसित सपनै छैन भने तिमी राजनीतिमा युवा बन्न सक्दैनौ सपनाविहीन मान्छेको बन्धनमा हामी बाँधिएर हाम्रा कपाल फुलिसके अब यो कपाल हामीले कालो गराउनु छ भने तपाईँको त कालै छ अब यो जोस निकाल्नु छ यति कुरा हो मलाई हाम्रा सामुन्ने हाम्रो प्रदेशमा उठ्नुभएका आदरणीय सुदर्शनजी मेरो सङ्गत थिएन त्यति लामो उहाँहरूले गरेका कामहरू मैले हेर्थेँ मैले फोन पनि गर्थेँ मलाई धेरै रसिदले बाँध्न सक्दैन यो बाटोमा म अलि उदण्ड हुँ
मेरो समाज मेरो संस्कृति मेरो धर्म मेरो सम्बन्ध मेरो मानवता त्यो रसिद भन्दा ठुलो होइन त्यसकारण म उहाँहरूसित कुरा गर्थे उहाँहरूले साच्चै परदेशमा आइसकेपछि धेरै काम गर्नु भएको छ म गाउँमा हिँडे शहरमा बसेका ठुलो गाडी चढेकाहरूलाई 15-20 लाख करोड के मतलब हुन्छ र एउटै दिल्लीमा एउटै दिलमा अरबै आउँछ तर गाउँलाई सिटामोलको महत्व हुन्छ त्यो काम सिटामोलको काम क्यान्सर हुन नदिने काम सुदर्शन दलालले आफू हुँदा गर्नुभएको छ अब उहाँलाई हामीले अगाडि बढाएर जिताएर कुनै पनि जनतालाई अब अपरेसनको बारेमा जान नपर्ने स्थिति बनाउन उहाँलाई साच्चै गाउँको डाक्टर बनाउन हामीले जिताउनु पर्ने आवश्यकता छ त्यसैले नै आदरणीय धनेन्द्रजी धेरै बोल्नु भएन उहाँले दाइले अलि धेरै बोल्दिए हुँदो हामी त अहिले त तपाईँ सुदर्शन बोल्नु धनेन्द्रजी बोल्नु म बोल्नु एउटै भइसक्यो अक्सिजन र हाइड्रोजन मिलेर पानी भइसक्यो जाउनु बोले पनि एउटै भयो अहिले त त्यसैले उहाँले जो कुरा छोटो समयमा राख्नु उहाँले मलाई बोल्न भन्नुभयो मेरो समय पनि तपाईँले लिनुहोस् आखिर हामी तिनटै जुनटै पाङ्राहरूमा एउटा पाङ्रो फुस्कु भन्दा हिँड्नै सक्दैनन् भोलि विकास गर्न सकिँदैन त्यस कारण हामी तिनटै एउटै रथका हामी हौँ हामी एउटै रथमा हिँडेका छौँ हामी अहिले न काङ्ग्रेस न माओवादी न समाजवादी न जनमोर्चा हामी गठबन्धन हौ त्यस कारणले यो मुलुकको विकासका निम्ति औषधिको रूपमा काम गर्न प्रदेशले बजेटहरू दिन्छ त्यसले समाजमा जनताको आवश्यकताहरू पुरा गर्न सजिलो हुन्छ त्यस कारण हजुरहरू जो काठमाडौँमा हुनुहुन्छ सबैलाई भनिदिनु पऱ्यो हामी जहाँसुकै पुग्न सक्दैनौँ फोन गर्न सक्दैनौँ ठुलो जिल्ला छ थाकेर लोध हुनुपर्छ हामी मेन्टल्ली थाकेका छैनौँ हामी मेन्टल्ली हामीसित धेरै कुराहरू छ समाजको रूपान्तर नेपालको रूपान्तर जनतालाई प्रगति गर्ने धेरै रूपान्तर गर्न सक्ने क्षमता छ त्यसै कारणले हामीले यो निर्वाचनलाई उपयोग गर्नलाई जित्नका निम्ति तपाईँहरू गुल्मी गइदिनुपर्छ यहाँ मिडियाहरू छन् म नहिचकिचाइकन भन्छु तपाईँहरूको सद्भाव प्रेम र मतका साथ साथै अरू सहयोग पनि आवश्यकता छ कमसेकम काठमाडौँका साथीहरूलाई तपाईँहरूले त्यो गाउँमा पुर्याइदिन पर्छ यही आग्रह गर्दै अब अहिले यस्तै कार्यक्रम बुटोलमा छ हामी त्यहाँ जानु छ त्यस कारणले सुदर्शनजी मलाई लाग्छ यति शक्तिशाली हुनुहुन्छ उहाँ त मुख्यमन्त्री पनि बन्न सक्नुहुन्छ धनेन्द्रजी यति दयालु हुनुहुन्छ मन्त्री बन्न सक्नुहुन्छ मेरो त धेरै काम पोलिसी बनाउने हो अहिले त हामीले बनाएको संविधानमा त यही त छ चर्को बोलेर थर्काएर मुलुकलाई बनाउने मेरो काम छ ल अब हामी सबै एकै ठाउँ जोडिएका छौँ अब गुल्मी फर्काउँ र 4 गतेलाई हामीले नेपालको रूपान्तरको दिन मनाऊ धन्यवाद जय नेपाल